चिप्रदिन सहायता र टाटा ट्रस्ट भारतले सिन्धुपाल्चोकको बलेफी स्थित जाल्पा माविको 12 कोठे पक्की भवन र 3 युनिटको अपाङ्ग मैत्री शौचालयको निर्माण गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल मार्फत विद्यालयलाई हस्तान्तरण गरेको हो। यो भवन जुन ढङ्गले निर्मित भएको छ, गुणात्मक शिक्षाको लागि राम्रा भवनहरू जरुरी छ, तर भवन आफैले गुणात्मक शिक्षा दिँदैन। गुणात्मक शिक्षाका केही पसीहरू छन्, केही मान्यताहरू छन्। त्यसमध्ये सबभन्दा पहिलो कुरा चाहिँ प्रधान अध्यापकले त्यहाँ नेतृत्वदायी भूमिका खेल्नुपर्छ। प्रधान अध्यापकसँग मिलेर शिक्षकहरूले योगदान गर्नुपर्दछ। शिक्षकहरूलाई समुदाय र अभिभावकले सही ढङ्गले साथ दिनुपर्छ। हस्तान्तरण कार्यक्रममा बोल्दै सिन्धुपाल्चोकबाट निर्वाचित सांसद अग्निप्रसाद सापकोटाले दुई देशबीचको सम्बन्ध मजबुत रहेको उल्लेख गर्दै एकलाई पर्दा अर्को छिमेकले गर्ने सहयोग महत्त्वपूर्ण हुने बताए। यो विद्यालयको भवन निर्माण त हो, विद्यार्थीहरूलाई यसले धेरै फाइदा त गर्छ, तर यो दुई देशका बीचको सम्बन्ध, हाम्रो छिमेकी मित्र राष्ट्र भारत र नेपालका बीचको सम्बन्धमा यसले एउटा महत्त्वपूर्ण योगदान गरेको छ। आज यहाँ बहुत रमाइलो गरी वास्तवमा उहाँहरूले जुन हार्दिकता, बन्धुत्व, एउटा साँच्ची भन्नु भने छिमेकी मित्रपनको एउटा रमाइलो उदाहरण प्रस्तुत गर्नुभएको छ। भूकम्पको बेला सिप्रदी कम्पनीले मूल कम्पनी टाटाको टाटा ट्रस्टसँग मिलेर भूकम्पले भत्किएका 8 वटा विद्यालय पुनः निर्माण गर्ने घोषणा गरेको थियो। त्यसमध्ये यसअघि शारदा माध्यमिक विद्यालय निर्माणपछि हस्तान्तरण गरिसकेको छ। जाल्पा माविको 12 कोठे आधुनिक भवन र 3 युनिटको अपाङ्ग मैत्री शौचालय निर्माणका लागि 3,49,00,000 रुपियाँ खर्च भएको सिप्रदीका उपाध्यक्ष शम्भु प्रसाद दाहालको भनाइ छ। यो चाहिँ 12 कोठे भवन हो, अनि यसलाई 3,49,00,000 रुपियाँ लागेको छ। अनि यो अभूतपूर्व 3,49,00,000 होइन, यसलाई 15 करोड भन्दा पनि पुग्छ पुग्न चाहिँ, तर पनि एकदम मिनिमम कस्टमा मेरो विचारमा भएको छ र किनभने यहाँनिर अब बनाउनु पनि त्यति सहज थिएन, बाटो त्यस्तै थियो, अब बर्खा याममा त गाडी चलाउनै गाह्रो थियो। भूकम्पले विद्यालय भत्किएपछि समस्या भोग्दै आएका विद्यार्थी नयाँ भवन निर्माण भएसँगै खुसी भएका छन्। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा भरत रावल, बलेफी, सिन्धुपाल्चोक।